हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अन स्कुल च्यानलमा। म सुजिता, र आज विशेष गरी हामी यस क्लासमा चाहिँ जुन हाम्रो अहिले न्यू करिकुलम अनुसार चाहिँ जुन अर्थात् हाम्रो न्यू कोर्स असेस अनुसार चाहिँ जुन हाम्रो क्लास टुवेल्भ अकाउन्ट्सको चाहिँ मोडल क्वेसन्सहरू हेर्न जाँदैछु, जुन हाम्रो 2078 भने चाहिँ अब हाम्रो जुन ब्याचको लागि है त। र अब यसमा जुन आजको यस क्लासमा चाहिँ विशेष गरी हामी क्वेसनहरू कस्तो आउने रहेछ होइन त्यो भनेर मात्रै हेर्छौँ भनेदेखि अर्को पार्टमा चाहिँ हामी विशेष गरी चाहिँ त्यो सबै जुन हाम्रो क्वेसन्सहरूको चाहिँ सबै नम्बर अनुसार चाहिँ हामी त्यसको सल्युसन गर्दै जान्छौँ है त। र अब क्वेसन्स हेरिहालौँ कस्तो आउँदो रहेछ भनेर। र यो सबै चाहिँ हजुरहरूले स्क्रिनसट पनि गर्नु होला। अब यसमा यसै गरी जुन हाम्रो केबाट आउने रहेछ, कस्तो आउने रहेछ, विषय क्षेत्रहरूदेखि लिएर कति मार्क्सको रहेछ, समय कति रहेछ भन्ने कुरा भयो। यो हाम्रो लेखाविधि अर्थात् हाम्रो यो के भयो त हाम्रो अकाउन्टको कुरा आयो। र हाम्रो यसै अन्तर्गत हाम्रो समय कति छ भन्दैछ, यसले 3 घन्टा भन्दैछ भनेदेखि पूर्णाङ्क कति हो रे त हाम्रो यसमा 75 पूर्णाङ्क हो भन्दैछ भनेदेखि यो हाम्रो कोड भयो, यो चाहिँ अकाउन्टको कोड भयो भनेदेखि यो सबै चाहिँ हाम्रो चाहिँ अब के आउने रहेछ भनेर चाहिँ सबै कुराहरू चाहिँ यसमा चाहिँ अब यति मार्क्सबाट होइन यति अति नै छोटो उत्तरबाट यो भनेको छ भनेदेखि यसमा यसले हाम्रो यो द्रष्टव्यबाट हामीलाई के भनेको छ भन्दा चाहिँ अति छोटो प्रश्न 1 अङ्कको हुनेछन् र सकेसम्म सबै एकाइ समेटिने गरी चाहिँ 11 प्रश्न रहनेछन् भन्ने कुरा रहेको छ। भने चाहिँ हाम्रो अति संक्षिप्त प्रश्न अन्तर्गत जम्मा हाम्रो सोधिने सङ्ख्या भनेको 11 हो भनेदेखि प्रत्येक सङ्ख्यालाई चाहिँ 1-1 गरेर 11 आउनेछ भनेदेखि अब यसले अब 2 के भनेको छ भन्दाखेरि चाहिँ छोटो प्रश्न 5 अङ्कका हुनेछन् र सकेसम्म सबै एकाइको प्रतिनिधित्व हुने गरी चाहिँ 8 प्रश्न रहनेछन्, साथै कुनै दुई प्रश्नमा विकल्प दिन सकिनेछ भन्ने कुरा भयो। विकल्प पनि सोध्ने रहेछ यसमा भने मतलब हामीलाई अल्टरनेटिभ्स पनि दिने भयो, एउटा आएन भनेदेखि अर्को चुज गर्न पाइयो भन्ने कुरा भयो है। भनेपछि छोटो उत्तर आउने प्रश्न जम्मा 8 र पूर्णाङ्क हाम्रो 40 भनेपछि 5 मार्क्सको भनेपछि 8×5=40 भइहाल्यो नि त होइन, 5×8=40 हाम्रो 40 भइहाल्यो, यसरी आउने भयो। भनेपछि अब लामो प्रश्न 8 अङ्कका हुनेछन् र 3 प्रश्न रहनेछन् र साथै 1 प्रश्नमा विकल्प दिन सकिनेछ भन्ने कुरा रह्यो। कुनैमा चाहिँ अब 1 प्रश्नमा चाहिँ विकल्प दिने भयो, तर हामीसँग चाहिँ लङ क्वेसन कतिवटा छ अरे भन्दा 3 हाम्रो चाहिँ एउटा भनौँ न हाम्रो एउटा क्वेसन्सलाई चाहिँ एउटा मार्क्स क्वेसन्सको चाहिँ कति रे 8 भने चाहिँ 8×24 गरेर हाम्रो 24 मार्क्स हुन्छ अरे भनेदेखि अब हाम्रो अर्को यो पोइन्ट नम्बर 4 के भन्छ भन्दा ज्ञान तहमा पूर्णाङ्कका 20% नबढ्ने गरी उच्च दक्षता तहमा 20% नघट्ने गरी र अन्य तहमा आवश्यकता अनुसार प्रश्न रहनेछ भने मतलब जो होस् ओभरअल सबै अनि क्वेसन्सहरूलाई चाहिँ समेट्ने पनि गर्ने भयो। प्लस हाम्रो चाहिँ यसमा के भन्ने भयो त ज्ञान तथा तहमा चाहिँ पूर्णाङ्कका 20% नबढ्ने गरी चाहिँ उच्च दक्षता तहमा चाहिँ 20% नघट्ने गरी र अन्य तहमा आवश्यकता अनुसार प्रश्न रहनेछ भन्ने कुरा भयो। र हाम्रो यो 5 नम्बरले पोइन्ट नम्बर 5 के भन्छ भन्दा सबै तहमा विषयको प्रकृति र आवश्यकता अनुसार अति छोटा र लामो प्रश्न रहनेछन् भन्ने कुरा भयो। र सबै तहमा सबै खालका प्रश्न रहनुपर्ने अनिवार्यता हुँदैन र उच्च दक्षता अन्तर्गत विश्लेषण मूल्याङ्कन र सृजनात्मक तहका चाहिँ प्रश्नहरू रहनेछन् भन्ने कुरा भयो। हजुरहरूले चाहिँ अलिक बुझ्नु भएन भनेदेखि चाहिँ यसमा हाम्रो के गर्नु सक्नुहुन्छ भन्दाखेरि क्वेसन्सहरूलाई यसले स्क्रिनसट गर्न सक्नुभयो। जम्मा हाम्रो क्वेसन 22 सोधिन्छ भनेदेखि हाम्रो पूर्णाङ्क कति हो त 75 मार्क्स भन्ने कुरा भयो है त। र अब यसरी हेरिहालौँ जुन हाम्रो समय समय 3 घन्टा भए पनि हाम्रो पूर्णाङ्क चाहिँ कति छ 75 भनेदेखि अब ग्रुप एमा समूह कमा चाहिँ हामीले चाहिँ के सोध्दैछ भन्ने कुरो अब यसो हेरौँ है त। परीक्षार्थीले सकेसम्म चाहिँ आफ्नै शब्दमा मौलिक उत्तर दिनुपर्नेछ भन्ने कुरा भयो। सकेसम्म हामीले चाहिँ आफ्नै मौलिक उत्तरहरू दिनुपर्नेछ भन्ने कुरा भयो। र किनारामा दिएका अङ्कले पूर्णाङ्कलाई जनाउँदछ भने मतलब यसले चाहिँ पूर्णाङ्कलाई जनाउँछ भन्ने कुरा भयो। द क्यान्डिडेट्स आर रिक्वायर टु गिभ दियर एन्सर्स इन दियर ओन वर्ड्स एज फार एज प्र्याक्टिकेबल द फिगर्स इन द मार्जिन्स इन्डिकेट्स फुल मार्क्स भन्ने कुरा भयो है त। यो कुराहरू भयो यसमा यो 75 मार्क्स र हाम्रो यसरी चाहिँ सबैहरू चाहिँ मार्क्स कति आउँछ कुन क्वेसन अनुसार भइहाल्यो। र समूह कम अघि भनिसक्यो हाम्रो ग्रुप एमा हाम्रो के आउँछ भन्दा हाम्रो अप्सन आउँदैन रे, हाम्रो 11 क्वेसन आउँछ र प्रत्येक अनि क्वेसन्सको चाहिँ 1 मार्क्स छ भन्दैछ है। भने मतलब 11×1 भनेपछि 11 भनेपछि हाम्रो ठ्याक्कै क्वेसन्स पनि हामीलाई कतिवटा छ 11 दिएको छ, हाम्रो यसमा चुज गर्ने अप्सन चाहिँ दिएको छैन है त। भनेपछि हामीले के सोधेको छ हेरौँ, अति संक्षिप्त प्रश्न
र उत्तरात्मक प्रश्न भेरी सर्ट क्वेसन्स एन्सर र सबै प्रश्नहरू चाहिँ हल गर्नुहोस् भने चाहिँ एट द्याट मिन्स वी हेभ नो एनी चोइसेस होइन अटेम्प्ट अल क्वेसन्स भने चाहिँ र हाम्रो क्वेसन्स नम्बर वानमा के भनेको छ भन्दा सार्वजनिक कम्पनीका दुई विशेषताहरू लेख्नुहोस् राइट एनी टू फिचर्स अफ द पब्लिक कम्पनी हो भनेदेखि नम्बर टूमा चाहिँ अधिकृत पुँजी भन्नाले के बुझिन्छ वाट डु यु मिन बाई अथोराइज क्यापिटल र वित्तीय विवरण को चाहिँ अर्थ लेख्नुहोस् भनेर छ राइट द मिनिङ अफ द फाइनेन्सियल स्टेटमेन्ट भनेपछि प्रक्रिया लागत विधि भनेको के वाट इज द प्रोसेस कस्टिङ भन्ने कुरा भयो भनेदेखि हाम्रो अपरिव्यय बाँडफाँडको अर्थ लेख्नुहोस् अर्थात् राइट द मिनिङ अफ द एलोकेसन अफ द ओभरहेड र त्यसै गरी भण्डारेका कुनै दुई कर्तव्य उल्लेख गर्नुहोस् भनेर द्याट द्याट मिन्स हाम्रो स्टोर किपर भन्न खोजेको है यो भण्डारे भनेको चाहिँ उसको चाहिँ लिस्ट आउट एनी टू ड्युटिज अफ द स्टोर किपर भनेपछि समय जालादर प्रणाली भनेको के वाट इज द टाइम रेट वेजेस सिस्टम यो सबै कुराहरू हामी पढ्छौँ र लेखाविधिका कम्प्युटर प्रणालीको कुनै दुई सीमा उल्लेख गर्नुहोस् स्टेट एनी टू लिमिटेसन अफ द कम्प्युटर सिस्टम इन अकाउन्टिङ भन्ने कुरा छ र नौ नम्बरमा अब हामीले एउटा यो हिसाबहरू दिएको छु सबै गर्छौँ है हामी नेक्स्ट पार्टमा चाहिँ है र अब तल दिएका सूचना कहाँ अलिक एकचोटि हजुरहरूले ट्राई गर्नु होला यस्तो क्वेसन आउँछ भने यसो एनालाइसिस गर्नु होला होइन आफूले कति गर्न सकिन्छ भनेर प्र्याक्टिस गर्नुहोस् होइन अनि त्यसपछि हामी नेक्स्ट क्लासमा गरि नै हाल्छौँ नि है र आफूले मूल्याङ्कन गर्नुहोस् न मैले कतिसम्म आउन सक्ने रहेछ मेरो क्षमता भन्ने कुराहरू है त तल दिएका सूचनाका आधारमा अप्रत्यक्ष विधिबाट सञ्चालन क्रियाकलापको नगद प्रवाह निकाल्नुहोस् फ्रम द फलोइङ इन्फर्मेसन क्यालकुलेटर क्यास फ्लो फ्रम द अपरेटिङ एक्टिभिटिज अन्डर इन्डाइरेक्ट मेथड भन्ने कुरा भयो र यो सबै डिटेलहरू दिएको छ यसलाई हामी गरि नै हाल्छौँ भनेदेखि हाम्रो अब इलेभेनमा के भन्दैछ भन्दा यदि वार्षिक परिमाण 1,00,000 र आदर्श आदेश परिमाण हाम्रो यति छ भने यो पनि एउटा क्वेसन्स भएर हेर्नु होला र अब हाम्रो समूह खमा चाहिँ हाम्रो के मात्रै सोध्नु रहेछ त हाम्रो सर्ट क्वेसन एक मार्क्सको लागि हो भनेदेखि समूह ख भने चाहिँ ग्रुप बीमा चाहिँ हाम्रो जस्तै हाम्रो सर्ट क्वेसन्स है त भेरी सर्ट क्वेसन्स नभएर चाहिँ संक्षिप्त उत्तरात्मक प्रश्नहरू अर्थात् सर्ट एन्सर्स क्वेसन भन्ने कुरा भयो यसमा पनि के भनेको छ भन्दा सबै प्रश्नहरू हल गर्नुहोस् अटेम्प्ट अल द क्वेसन्स भनेको छ यसै अन्तर्गत पनि जस्तै एउटा क्वेसनको लागि के छ त भन्दाखेरि हाम्रो यसमा 8 क्वेसन सोधिन्छ जसमा चाहिँ हाम्रो 5 मार्क्स भने जस्तो लाग्छ है यसमा है हो 8 क्वेसन जसको लागि चाहिँ हाम्रो 5 मार्क्स भन्ने कुरा भयो भने चाहिँ टोटल हाम्रो 40 भने चाहिँ अति नै इम्पोर्टेन्ट अर्को पोइन्ट हाम्रो ग्रुप भनेको त ग्रुप ए त हामीले मिलायो भनेदेखि त हाम्रो 11 आउने भइहाल्यो र ग्रुप बी पनि हामीले मिलायो भनेदेखि 40 होइन 40 + 11 हाम्रो 51 होइन पास त भइहाल्यो नि र त्यसै गरी हाम्रो 12 नम्बरमा यो क्वेसन्सहरू दिएको छ यसमा चाहिँ कुन क्वेसन्सबाट सोधेको छ भन्दा चाहिँ सेयर क्यापिटलबाट सोधेको छ यसलाई पनि हामी हल गरि नै हाल्छौँ है र 12 नम्बरलाई पनि यसो हेर्नु होला अथवा यसमा चाहिँ हामीलाई अप्सन दिएछ जसमा चाहिँ हामीलाई के भन्दैछ भन्दा त्यो आएन भनेदेखि हामीले यो पनि गर्न सक्यौँ यो क्वेसन्स है यसको जनरल इन्ट्रीहरू बनाऊ भने चाहिँ फाइनल कल सेयर फर फिचर सेयर रिस्यु ट्रान्सफर इत्यादि भनेपछि 13 एले पनि अब हामीलाई के भन्छ भन्दाखेरि यसमा हामीलाई कस्तो टाइपको क्वेसनहरू सोधेको छ भन्दा चाहिँ हामीले सम्पत्ति खरिद सेयर जारीको जनरलहरू प्रविष्ट गर्नु पऱ्यो भने मतलब जनरल इन्ट्री फर द पर्चेज अफ है जनरल इन्ट्री फर द पर्चेज अफ अनि एसेट्स एन्ड द इस्यु अफ द सेयर्स भन्ने कुरा भयो र बी नम्बरले हामीले के सोधेको छ भन्दा जनरल इन्ट्री फर द इस्यु एन्ड द रिडम्सन अफ द डिभेन्चर एकदमै सजिलो रहेको छ यो क्वेसनहरू सब हामी गर्छौँ है र 14 नम्बरमा हामीलाई यसमा चाहिँ के सोधेको छ भन्दाखेरि चाहिँ ट्रेडिङ अकाउन्ट सोधेको छ र प्रफिट एन्ड लस एकाउन्ट सोधेको छ एकदम सजिलो छ है र त्यसपछि अब हाम्रो वर्कसिट है यहाँ वर्कसिट पनि सोधेको छ हाम्रो कार्य विवरणहरू त्यो पनि हाम्रो आएछ 5 मार्क्समा र त्यसै गरी अर्को क्वेसन्स भनेको चाहिँ हाम्रो 16 नम्बरमा चाहिँ लागत लेखाको परिभाषा दिँदै यसका उद्देश्यहरू लेख्नुहोस् भने चाहिँ मेन्सन्स द अब्जेक्टिभ अफ द कस्ट एकाउन्ट्स विथ इट्स डेफिनेसन भनेछ भनेदेखि हाम्रो 17 एले के भनेछ भन्दा चाहिँ केन्द्रीकृत र विकेन्द्रीकृत खरिद बिचको भिन्नता देखाउनुहोस् अर्थात् डिफ्रेन्सिएट बिट्विन द सेन्ट्रलाइज पर्चेज एन्ड द डिसेन्ट्रलाइज पर्चेज भनेछ है र नम्बर बीमा अब हामीले यसमा के निकाल्नु पर्नेछ भन्दाखेरि आवधिक मौजात पद्धति अन्तर्गत भने मतलब लिफ कुन मेथडबाट भन्दा फिफो विधिबाट चाहिँ हामीले के गर्नुपर्नेछ फर्स्ट इन फर्स्ट आउट विधिबाट चाहिँ हामीले यसरी जुन हामीले के निकाल्नु भयो इन्भेन्ट्री निकाल्नुपर्ने भयो है र 18 नम्बरले हाम्रो के सोध्छ भन्दाखेरि चाहिँ हाम्रो यो जस्तै वेजेसबाट सोधेको रहेछ वेजेस रेटहरूबाट है त्यो कुराहरू भयो र त्यसै गरी हाम्रो यो बीले के भन्छ भन्दाखेरि चाहिँ निम्न विवरण दिएका छन् यसैको आधारमा चाहिँ हामीले के गर्नु पऱ्यो कस्ट रिकन्सिलेसन स्टेटमेन्टहरू बनाउनु पर्ने भयो है र त्यसै गरी डिस्क्रिप्सनमा चाहिँ सबै क्लासेसहरूको लिङ्क रहेको छ यसो हेर्नु होला र नम्बरहरू 19 हाम्रो के भनेको छ भन्दा चाहिँ जस्तै
यसमा हाम्रो अब कम्प्युटर कृत लेखा प्रणाली भनेको के हो भने मतलब कम्प्युटराइज एकाउन्टिङ सिस्टम भनेको के हो र यसको चाहिँ हाम्रो तत्त्वहरू है यो जुन हाम्रो जस्तै कम्प्युटराइज एकाउन्टिङ सिस्टमको चाहिँ इलिमेन्ट्सहरू चाहिँ हामीले लेख्नुपर्ने भएको छ भनेदेखि अथवा यसको सटामा चाहिँ हामीले के पनि सक्यो भन्दाखेरि फिचर्स अफ द अकाउन्टिङ सफ्टवेयर भन्ने कुरा भयो र अब समूह अनि क र ख पश्चात अब समूह ग भने चाहिँ हाम्रो लङ क्वेसन जुन चाहिँ जम्मा तिनवटा सोध्छ भनेदेखि प्रत्येक क्वेसनको चाहिँ कति हुन्छ 8 मार्क्स हुन्छ भनेपछि सबै क्वेसनहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ र यसमा चाहिँ अब हामीले के सोधेको छ भन्दा हामीले के बनाउनु पर्ने भयो त यसमा एनएफआरएस अनुसार चाहिँ नाफा नोक्सान भन्छ प्रफिट एन्ड लस स्टेटमेन्ट बेस्ड अन एनएफआरएस हामीले एनएफआरएस अनुसार त हामीले पढिसकेका छौँ क्लासेसहरूमा त्यही पनि हेरौँ र त्यसै गरी हाम्रो फाइनेन्सियल पोजिसन पनि के को बेसिसमा बनाउनु पर्यो त एनएफआरएस अनुसार यो क्वेसन्स आउँदो रहेछ है लङ क्वेसनमा एकदमै ध्यान दिएर हेर्नु होला यसलाई हामी गरि नै हाल्छौँ र त्यसै गरी हाम्रो ट्रायल ब्यालेन्स सन्तुलन परीक्षणहरू चाहिँ अब हामीलाई दिएको छ अथवा हामीले यसको सट्टामा के पनि गर्न सक्यौँ त भन्दाखेरि जस्तै ट्रायल ब्यालेन्स अफ द कम्पनी दिएको छ यसबाट हामीले के गर्न सक्यो भन्दाखेरि यो थप जानकारीहरू दिएको छ र यसैको आधारमा चाहिँ हाम्रो के गर्नु पर्यो भन्दाखेरि यसबाट पनि हामीले के भन्दा फाइनल एकाउन्टै बनाउनु पर्ने हो सबै है आर्य कम्पनीको सन्तुलन परीक्षण निम्न अनुसार रहेको छ भनेको छ यसबाट पनि हामीले के बनाउनु पर्ने भयो थप जानकारी दिएको छ है यसबाट पनि हामीले क्वेसन्सहरू गर्नु पर्यो र त्यसमा चाहिँ हाम्रो 12ले है त यसमा चाहिँ हाम्रो कम्पनी दुईवटा कम्पनीहरूको यसबाट चाहिँ सबै दुईबाट हाम्रो क्यास फ्लो स्टेटमेन्ट हाम्रो कुन मेथड रहेछ डाइरेक्ट मेथड अघि सर्ट क्वेसनमा इन्डाइरेक्ट सोधेको थियो यो लङ क्वेसनमा हामीलाई के सोध्यो डाइरेक्ट भने चाहिँ हाम्रो दुईवटै मेथडहरू हाम्रो आउनुपर्ने रहेछ है त्यसपछि अर्को हामीले यसबाट हाम्रो के छ त कस्ट सिटहरू टेन्डर सिटहरू बनाउनु पर्ने रहेछ लङ क्वेसनमा है भनेपछि कस्ट सिटहरू टेन्डर सिटहरू पनि आउने रहेछ त्यसपछि हाम्रो क्यास फ्लो स्टेटमेन्ट डाइरेक्ट मेथडबाट इन्डाइरेक्ट मेथड अनुसार र एनएफआरएस अनुसार पनि इम्पोर्टेन्ट छ भनेदेखि हाम्रो यो प्रफिट एन्ड लस अकाउन्टहरू इन्कम स्टेटमेन्टहरू ब्यालेन्स सिटहरू अर्थात् फाइनेन्सियल पोजिसन भनेको ब्यालेन्स सिटहरू हुन् होइन यी सबै चाहिँ हाम्रो केबाट आउने रहेछ भन्दा सबै हाम्रो एनएफआरएस अनुसार पनि आउन सकिने रहेछ हाम्रो यो जस्तै अब लिफो फिफो मेथडहरू भयो होइन त्यसै गरी अब हाम्रो अन्य हाम्रो थ्योरिटिकल पोर्सनहरू पनि आउने रहेछ र मजाले हेर्नु होला नेक्स्ट क्लासमा चाहिँ हामी पार्ट वाइज गरेर सबै सल्युसन चाहिँ हामी गर्दै जान्छौँ है र राम्रोसँग हेर्नु होला र डिस्क्रिप्सनमा चाहिँ लिङ्क हुनेछ है त